नमस्ते अनि स्वागत छ व्यूअर्सहरु मेरो यस कायाकल्प टैली ईआरपी 9 कोर्स पार्ट 36 मा म असीम श्रेष्ठको तर्फबाट र व्यूअर्सहरु सधैं झै मैले आजको यस भिडियो पनि एकदमै इन्फर्मेटिभ र एकदमै इम्पोर्टेन्ट रहेको हुनाले तपाईले सम्पूर्ण यो अन्तिम सम्म भिडियोलाई हेर्न हुन म आग्रह गर्न चाहन्छु र यो भिडियोको अन्तिममा आएर मैले तपाईहरुलाई एउटा क्वेशन पनि सोध्ने छु जुन क्वेशनको जवाफ तपाईहरुले मेरो कमेन्ट बक्समा गएर यो भिडियोको कमेन्ट बक्समा गएर लेखि पठाउनु हुन अनुरोध गर्न चाहन्छु र अब आजको भिडियोको विषयतर्फ तपाईहरुलाई लिएर जान चाहन्छु आजको भिडियोको विषय रहेको छ टेलीमा स्टक जर्नलको प्रयोग स्टक जर्नल केको लागि प्रयोग गरिन्छ टेलीमा भनेर चाहिँ आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु र व्यूअर्सहरु यदि तपाईहरुले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल दिएको रातो सब्स्क्राइबको बटनमा क्लिक गर्नुहोस् र साथसाथै आउने यो बेल आइकनमा क्लिक गरेर अल अप्सनमा पनि क्लिक गर्नुहोस् भनेर भन्न चाहन्छु र यसो गर्नु भयो भने तपाईहरुको लागि एउटा फाइदा पुग्ने छ त्यो फाइदा के हो त भनेदेखि मैले भविष्यमा अपलोड गर्ने एस्ता सफ्टवेयर सम्बन्धित भिडियो ट्युटोरियलहरु अपलोड गर्नेबित्तिकै तपाईहरुलाई युट्युबले एउटा जानकारी पठाउने छ र त्यो जानकारी तपाईहरुले प्राप्त गर्न साथ तातो भिडियो तपाईले हेर्न सक्नुहुनेछ र यति भन्दै अब आजको जुन विषय थियो त्यो विषयको क्वेशन तर्फ तपाईहरुलाई लिएर जान चाहन्छु र व्यूअर्सहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो स्क्रिनमा क्वेशन आइरहेको छ र यो क्वेशनलाई मैले पढ्न गइरहेको छु र यहाँ लेखिएको छ 17/1/2017 यो डेटमा बिलो गिवन गुड्स आर ट्रान्सफर्ड फ्रम मेन लोकेशन गोडाउन टु न्यू रोड गोडाउन र आइटम्सहरुको नाम र त्यसपछि कति कति क्वान्टिटी ट्रान्सफर गर्न लागिरहेछ भनेर चाहिँ यहाँ दिइरहेको छ वाईवाई चिकन 75 ग्राम चाहिँ 50 प्याकेट्स प्रीति चिकन 50 ग्राम चाहिँ 25 प्याकेट्स र त्यस्तै गर्न प्रीति चिकन 75 ग्राम चाहिँ 15 प्याकेट्स मेन लोकेशन गोडाउनबाट न्यू रोड गोडाउनमा ट्रान्सफर गर्न लागिरहेको छ र व्यूअर्सहरु तपाईहरुको लागि भनेर मैले चाहिँ मेरो सम्पूर्ण ट्यालीको भिडियोहरुलाई एउटा प्लेलिस्टमा राखिदिएको छु र तपाईहरु यदि ट्यालीमा राम्रो योग्य भएको मान्छे या काम गर्ने योग्य व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले मेरो सम्पूर्ण ट्यालीको भिडियोहरुलाई एक-एक गरिकन हेर्नुहोस् भनेर भन्न चाहन्छु र राम्रोसँग बुझिकन तपाईले यसलाई प्र्याक्टिस गर्नुस् र तपाईले ट्यालीमा एकदम चाहिँ काम गर्न योग्य व्यक्ति बन्नुस् भनेर भन्न चाहन्छु त्यसको लागि तपाईले तल दिएको डिस्क्रिप्सन बक्समा गएर प्लेलिस्टको लिंक जुन मैले राखिदिएको छु त्यसमा गएर क्लिक गर्नुस् र सम्पूर्ण भिडियोहरु सुरु देखि अन्तिम सम्म हेर्दिनु हुन म आग्रह गर्न चाहन्छु र अब म तपाईहरुलाई चाहिँ मैले ट्यालीको स्क्रिन तर्फ लिएर जान्छु र यो आजको क्वेशनलाई चाहिँ कसरी ट्यालीमा इन्ट्री चलाइन्छ भन्ने कुरा सिकाउन म लै जाँदै छु र हामी जाम अब ट्यालीको स्क्रिन तर्फ र यहाँ ट्यालीको स्क्रिन ओपन भइसकेको छ मेरो कम्पनी पनि ओपन भइसकेको छ र अब मैले आजको क्वेशन इन्ट्री गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउँदै छु त्यो भन्दा अगाडि हामीले चाहिँ सबभन्दा फर्स्टमा चाहिँ फिचर चेक गर्नुपर्ने हुन्छ किनभने हामीलाई गोडाउनहरु चाहिएको छ र त्यो गोडाउनहरु हामीले तयार गरिसकेको छैनौ त्यसकारणले गर्दाखेरि त्यसको लागि पहिले इनेबल गर्नुपर्छ गोडाउनलाई सो हामी चाहिँ जान्छौं फिचर्स बटनमा गएर अनि हामी चाहिँ इन्भेन्ट्री फिचर्समा जान्छौं इन्भेन्ट्री फिचर्समा गइसकेपछि अब हाम्रो यो इन्भेन्ट्री फिचर्सको अप्सन्सहरु देखा पर्यो यसमा हामीले चाहिँ मेन्टेन मल्टिपल गोडाउन्स भन्ने यो अप्सनलाई यस गर्नुपर्ने हुन्छ यो चाहिँ अहिले नो भएर बसेको छ यसलाई चाहिँ मैले यस गर्दिन्छु यस गरेर इन्टर प्रेस गर्नुपर्छ र यसलाई इन्टर प्रेस गर्दै लिएर जाने र अन्तिममा गएर एक्सेप्ट भनेर सोधिन्छ र त्यसमा चाहिँ हामीले फेरि पनि इन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गर्दिनु पर्छ यति गरिसकेपछि हाम्रो गोडाउन इनेबल भइसकेको छ र यसपछि हामीले चाहिँ यो कम्पनी फिचर्स भन्ने यो टाइटललाई हटाउनको लागि योबाट क्विट गर्नको लागि किबोर्डबाट ESC की थिच्नु पर्ने हुन्छ र ESC की थिचिसकेपछि हामी चाहिँ गेटवे अफ ट्यालीको टाइटलमा आइपुग्छौं र यसपछि अब हामीले चाहिँ
गोडाउन क्रिएट गर्नुपर्ने छ जसको नाम चाहिँ हामीले न्यू रोड गोडाउन भनेर राख्छौं मेन लोकेशन गोडाउन चाहिँ गोडाउन को फिचरलाई इनेबल गर्नेबित्तिकै मेन लोकेशन गोडाउन चाहिँ पहिलेबाटै दिइरहेको हुन्छ अब हामीले चाहिँ न्यू रोड गोडाउनलाई क्रिएट गर्न गइरहेको छौं त्यसको लागि हामी जानुपर्ने हुन्छ इन्भेन्ट्री इन्फोमा यहाँ गएर इन्टर प्रेस गर्ने त्यसपछि हामीले देख्न सक्छौं यहाँ गोडाउन भन्ने अप्सन देखा परेको छ र यसमा गएर हामीले इन्टर प्रेस गर्नुपर्ने हुन्छ यहाँ इन्टर प्रेस गरिसकेपछि अब हामीले नयाँ गोडाउन क्रिएट गर्नुपर्ने छ त्यसकारणले गर्दाखेरि हामी क्रिएटमा जान्छौं इन्टर प्रेस गरिदिन्छौं र यति गरिसके पछाडि अब हामीले चाहिँ यहाँ फर्ममा नयाँ गोडाउनको नाम टाइप गरिदिनु पर्ने हुन्छ जुन चाहिँ मैले यहाँ लेखिदिन्छु न्यू रोड गोडाउन र यसरी लेखिसकेपछि एन्टर इन्टर प्रेस गरिदिने यसलाई अन्डरमा प्राइमेरीमै राखेर इन्टर प्रेस गरिदिने इन्टर गरेर एक्सेप्ट गरिदिने यसलाई यति गरिसकेपछि हामीले जति पनि गोडाउनहरू छ त्यो सम्पूर्ण कुराहरू यसरी नै क्रिएट गर्दै जान्छौँ र यस पछाडि अब हामीले चाहिँ यो फर्मबाट ब्याक आउनको लागि या क्विट गर्नको लागि किबोर्डबाट ESC की थिच्दै जान्छौँ एकचोटि दुईचोटि तिनचोटि चारचोटि अब हामीले यसरी गोडाउन क्रिएट गरिसके पछाडि अब हामीले यसको भाउचर इन्ट्री गर्नतिर जान्छौँ त्यसको लागि हामी जानुपर्ने हुन्छ इन्भेन्ट्री भाउचर्समा र इन्भेन्ट्री भाउचर्सलाई सेलेक्ट गरेर इन्टरप्रेस गर्ने इन्टरप्रेस गरिसकेपछि यदि हाम्रो चाहिँ यो स्टक जर्नलको भाउचर ओपन गरिएको छैन यहाँ अर्कै भाउचर ओपन भएको छ भनेदेखि चाहिँ हामीले सपोज कुनै अरू नै भाउचर ओपन भइरहेको छ भनेदेखि हामीले चाहिँ STKJRNL भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ क्लिक गरिसकेपछि स्टक जर्नलको भाउचर यसरी ओपन भएर आउँछ त्यसपछि अब हामीले चाहिँ डेट चढाउनु पर्ने हुन्छ यहाँ चाहिँ डेट 17 मन्थ स्पेस गरेर 1 त्यसपछि इयर स्पेस गरेर 2017 यो लेखिसके पछाडि इन्टर प्रेस गरिदिनुपर्छ त्यसपछि हामीसँग चाहिँ यहाँनिर ट्रान्सफर अफ मटेरियल्स भनेर चाहिँ यो टाइटलमा दुईवटा कोलनहरू देखिन्छ लेफ्ट ह्यान्ड साइडमा हाम्रो सोर्सको कोलन दिइरहेको हुन्छ भने राइट साइडमा हामीलाई चाहिँ डेस्टिनेसनको कोलनहरू दिइरहेको हुन्छ अब यसमा हामीले चाहिँ विभिन्न आइटम्सहरू जुन जुन हामीले ट्रान्सफर गरेको छौँ त्यसको लिस्टहरू यहाँ चलाउँदै जान्छौँ र पहिलो आइटम चाहिँ हामीसँग छ हामीले क्वेसन हेरौँ YY चिकन 75 ग्राम अब हामीले चाहिँ यहाँ YY चिकन 75 ग्राम हामीले आइटम सेलेक्ट गर्नको लागि किबोर्डबाट स्पेस की थिच्नुपर्ने हुन्छ र त्यसपछि प्रीति चिकन 75 ग्रामको हामीले चाहिँ सरी YY चिकन 75 ग्राम हामीले चाहिँ यो सेलेक्ट गर्नुपर्छ त्यसपछि एन्टर प्रेस गरिदिने एन्टर प्रेस गरिसके पछाडि अब हामीले चाहिँ गोडाउन सेलेक्ट गर्नुपर्ने हुन्छ किनभने यो चाहिँ मेन लोकेसनको गोडाउनबाट ट्रान्सफर गर्न लगाइरहेको छौँ त्यस कारणले गर्दाखेरि यहाँ स्पेस थिच्दिने त्यसपछि अब हामीले चाहिँ यहाँ मेन लोकेसन भन्ने चाहिँ यो गोडाउन सेलेक्ट गरौँ त्यसपछि इन्टर गर्ने अनि चाहिँ हामीले यो YY चिकन 75 ग्राम चाहिँ 20 प्याकेट्स हामीले ट्रान्सफर गर्न लगाइरहेको छौँ त्यो भएर 20 लेखिदिने अनि इन्टर इन्टर प्रेस गर्दै जाने त्यसपछि नेक्स्ट आइटम हामीले यहाँ चढाउनु पर्ने हुन्छ नेक्स्ट आइटम हामीसँग छ प्रीति चिकन 50 ग्राम 25 प्याकेट्स प्रीति चिकन 50 ग्रामको हामीले आइटम सेलेक्ट गरौँ स्पेस थिच्ने त्यसपछि प्रीति चिकन 50 ग्राम भनेर सेलेक्ट गर्ने इन्टर प्रेस गर्ने त्यसपछि यसमा गोडाउन सेलेक्ट गर्नको लागि फेरि स्पेस थिच्ने त्यसपछि यहाँ मेन लोकेसन भनेर चुज गर्ने एन्टर प्रेस गर्ने यो चाहिँ 25 प्याकेट्स चाहिँ हामीले ट्रान्सफर गर्न लगाइरहेको छौँ 25 लेखेर इन्टर इन्टर प्रेस गर्दै जाने त्यस पछाडि अर्को आइटमको नाम छ प्रीति चिकन 75 ग्राम यो चाहिँ 15 प्याकेट्स प्रीति चिकन 75 ग्राम अब हामी ट्यालीमा गएर स्पेस थिच्ने यहाँनिर पनि प्रीति चिकन 75 ग्रामको आइटमलाई सेलेक्ट गर्ने इन्टर प्रेस गर्ने अब यसमा गोडाउन पनि हामीले चाहिँ मेन लोकेसन चुज गर्नको लागि स्पेस थिच्ने र त्यसपछि हामीले चाहिँ मेन लोकेसन भनेर सेलेक्ट गरेर इन्टर प्रेस गर्ने यो चाहिँ हाम्रो 15 प्याकेट्स चाहिँ ट्रान्सफर गर्न लगाइरहेको छौँ त्यही भएर 15 प्याकेट्स लेखिदिने एन्टर इन्टर प्रेस गर्ने अब अर्को आइटम हामीलाई चाहिँ ट्रान्सफर गर्नुपर्ने छैन त्यस कारणले गर्दाखेरि खाली नै छोडेर इन्टर प्रेस गरिदिने अब हामी चाहिँ यहाँ डेस्टिनेसन भन्ने कोलनमा आइपुग्छौँ र यहाँ आइसके पछाडि हामीले चाहिँ यो आइटम्सहरू ट्रान्सफर गरेर हाम्रो मेन लोकेसनबाट अब न्यू रोडको गोडाउनमा ट्रान्सफर गर्न लगाइरहेको छौँ त्यो भएर हरेक आइटम्सलाई यहाँ पनि चढाउँदै जानुपर्छ फर्स्ट आइटम हाम्रो चाहिँ YY चिकन 75 ग्रामको छ YY चिकन 75 ग्रामको हामीले सेलेक्ट गरेर इन्टर प्रेस गरिदिने र गोडाउन चाहिँ स्पेस थिचेर अब हामीले चाहिँ न्यू रोड गोडाउनमा लिएर जाँदैछौँ यो न्यू रोड गोडाउनमा राख्न लगाइरहेको छौँ त्यो भएर न्यू रोड गोडाउन सेलेक्ट गर्ने त्यसपछि क्वान्टिटीमा हाम्रो 20 प्याकेट्स छ
20 प्याकेट्स यहाँनिर राखिदिउँ इन्टरप्रेस गरिदिने त्यसपछि आएर अर्को आइटमको नाम छ प्रीति चिकन 50 ग्राम फेरि स्पेस थिच्ने यहाँ आएर त्यसपछि प्रीति चिकन 50 ग्रामको आइटमलाई सेलेक्ट गरेर इन्टरप्रेस गर्ने र अब त्यस पछाडि हाम्रो चाहिँ न्यू रोड गोडाउन भनेर दिइरहेको छ यो पनि आएको त्यसो भएर न्यू रोड गोडाउनलाई सेलेक्ट गरेर इन्टरप्रेस गरिदिने यो चाहिँ 25 प्याकेट्स हामीले चाहिँ न्यू रोड गोडाउनमा ट्रान्सफर गरेर त्यहाँ आइपुगेको छ यो माल त्यसपछि इन्टरप्रेस गरिदिने अनि अर्को छ हामीसँग चाहिँ प्रीति चिकन 75 ग्रामको आइटम अब फेरि स्पेस थिचेर हामीले चाहिँ प्रीति चिकन 75 ग्रामको आइटमलाई सेलेक्ट गर्ने त्यसपछि इन्टरप्रेस गरिदिने र यो पनि हाम्रो न्यू रोड गोडाउनमा चाहिँ लगेर राखिएको छ त्यस कारणले स्पेस थिचेर अब यहाँ न्यू रोड गोडाउन सेलेक्ट गर्ने इन्टरप्रेस गर्ने यो चाहिँ हाम्रो 15 प्याकेट्स मात्र ट्रान्सफर गरिएको छ न्यू रोड गोडाउनमा त्यो भएर 15 लेखिदिने इन्टरप्रेस गर्दै जाने अब अरू आइटम केही पनि हामीले चाहिँ न्यू रोड गोडाउनमा लगेको छैनौँ यति नै रहेको छ त्यसपछि फेरि खाली छोडेर यहाँनिर इन्टरप्रेस गरिदिने अब यहाँ चाहिँ हाम्रो न्यारेसन भन्ने ठाउँमा हामी आइपुग्छौँ यहाँनिर हामीले लेखिदिन्छौँ बिङ गुड्स ट्रान्सफर्ड फ्रम वान गो डाउन टु एनदर यसरी चाहिँ मैले न्यारेसन लेखिदिएँ त्यसपछि इन्टरप्रेस गरेर यसलाई एक्सेप्ट गरिदिन्छु एक्सेप्ट गरिसकेपछि यो जर्नल इन्ट्री हाम्रो सेभ भइसकेको छ अब चाहिँ यसको रिपोर्ट हामीले चेक गर्नतिर लाग्छौँ र यसको रिपोर्ट चेक गर्नको लागि मैले यो स्टक जर्नलको भाउचरबाट ब्याक आउन आउनको लागि या क्विट गर्नको लागि मैले चाहिँ किबोर्डबाट ESC कि थिचिदिन्छु ESC कि एकचोटि दुईचोटि तिनचोटि मैले थिच्दिएँ त्यसपछि हामी चाहिँ गेटवे अफ ट्यालीको यो टाइटलमा आइपुगेको छौँ फेरि अनि यस पछाडि हामीले चाहिँ यसको स्टक क्वायरी चेक गर्नतिर जान्छौँ र स्टक क्वायरी चेक गर्नको लागि हामी चाहिँ डिस्प्लेमा जानुपर्ने हुन्छ तल आएर हामीले डिस्प्लेमा इन्टरप्रेस गर्ने त्यसपछि अनि हामी चाहिँ यो स्टेटमेन्ट्स अफ इन्भेन्ट्री भन्ने दिएको छ यसमा गएर हामीले इन्टरप्रेस गरिदिने इन्टरप्रेस गरिसकेपछि अब हामीले चाहिँ स्टक क्वायरी भनेर दिइरहेको अप्सन देखिन्छ यहाँ गएर हामीले इन्टरप्रेस गरिदिने त्यसपछि हामीले चाहिँ प्रीति चिकन 50 ग्रामको हामीले आइटमलाई चेक गरौँ यसमा प्रीति चिकन 50 ग्राम सेलेक्ट गरेर इन्टरप्रेस गरिदिइसकेपछि अब हामीले यसको स्टक क्वायरी चेक गर्न सक्छौँ यहाँ नाम दिइरहेको छ प्रीति चिकन 50 ग्राम यसमा चाहिँ हाम्रो गोडाउनहरू दुईवटा गोडाउनमा हाम्रो सामान रहेको छ मेन लोकेसन गोडाउनमा यो हामीले चाहिँ स्टक जर्नलको इन्ट्री गर्नुभन्दा अगाडि 55 प्याकेट्सको चाहिँ स्टक बाँकी थियो र न्यू रोड गोडाउनमा स्टक थिएन जिरो थियो र त्यो 55 प्याकेट्सबाट 25 प्याकेट्स चाहिँ न्यू रोड गोडाउनमा हामीले पठाएको छौँ र यहाँनिर चाहिँ 30 प्याकेट भइसकेको छ यहाँ मेन लोकेसनमा 30 प्याकेट्स र न्यू रोड गोडाउनमा 25 प्याकेट्स चाहिँ प्रीति चिकन 50 ग्रामको आइटम छ त्यसपछि अब ब्याक गरेर ESC कि थिचिदिने एकचोटि र अब अर्को हाम्रो प्रीति चिकन 75 ग्रामको हामीले स्टक क्वायरी हेर्न जाउँ त्यसमा पनि हाम्रो प्रीति चिकन 75 ग्राममा पनि मेन लोकेसनमा चाहिँ यहाँनिर अहिले 35 प्याकेट्स चाहिँ क्वान्टिटी देखाइरहेको छ त्यसपछि न्यू रोड गोडाउनमा चाहिँ 15 प्याकेट्स क्वान्टिटी देखाएको छ यो स्टक जर्नलको भाउचर इन्ट्री गर्नुभन्दा अगाडि मेन लोकेसन गोडाउनमा चाहिँ 50 प्याकेट्सको चाहिँ स्टक क्वान्टिटी थियो तर न्यू रोड गोडाउनमा थिएन तर अब हामीले चाहिँ स्टक जर्नलबाट ट्रान्सफर गरिसके पछाडि यसमा चाहिँ अब 50बाट 35 भयो र 15 चाहिँ हाम्रो न्यू रोड गोडाउनमा पुगेको छ र त्यस्तै गरिकन अब यसबाट ब्याक गरेर मैले अर्को आइटम चेक गर्छु एकचोटि किबोर्डबाट ESC कि थिचिदिने त्यस पछाडि हाम्रो चाहिँ प्रीति चिकन 75 ग्रामलाई हामीले चेक गर्न जाउँ इन्टरप्रेस गरिदिने इन्टरप्रेस गरिसके पछाडि अब हामीले हेर्न सक्छौँ वाइवाई चिकन 75 ग्रामको रहेछ वाइवाई चिकन 75 ग्रामको हाम्रो चाहिँ मेन लोकेसन गोडाउनमा जर्नल स्टक जर्नलको इन्ट्री गरिसकेपछि 25 प्याकेट्स भनेर देखाइरहेको छ जुन चाहिँ हाम्रो स्टक जर्नलको इन्ट्री गर्नुभन्दा अगाडि मेन लोकेसनमा चाहिँ 45 प्याकेट्सको चाहिँ क्वान्टिटी थियो तर अब हामीले ट्रान्सफर गरिसकेपछि त्यो चाहिँ 25 प्याकेट्स 45बाट 25 भयो त्यसपछि न्यू रोड गोडाउनमा चाहिँ हाम्रो 20 प्याकेट्स भइसकेको छ यसरी चाहिँ हामीले स्टक क्वायरीमा गएर यसको इफेक्ट्सहरू चेक गऱ्यौँ हाम्रो कुन कुन गोडाउनमा कुन आइटम कति क्वान्टिटीमा छ भनेर हेर्न सकिन्छ
र आजको यस भिडियोमा हामीले चाहिँ स्टक जर्नलमा इन्ट्री कसरी गर्ने ट्यालीबाट भन्ने कुरा सिक्यौँ र त्यस पछाडि स्टक जर्नलले कस्तो तरिकाले इफेक्ट पारेको हुन्छ भन्ने कुरा हामीले चाहिँ यसको स्टक क्वायरी रिपोर्ट चेक गरेर चाहिँ हेऱ्यौँ र आशा छ यो भिडियो अन्तिमसम्म तपाईँहरूले हेर्नुभयो र अन्तिमसम्म हेरेर यो भिडियोमा मैले सिकाउन खोजेको कुरालाई राम्रोसँग बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने यो भिडियोलाई दोहोऱ्याएर तेह्र्याएर पनि हेर्नुहोला भनेर भन्न चाहन्छु। र व्यूअर्सहरू मैले यो भिडियोको सुरुवातमा तपाईँहरूको लागि एउटा क्वेसन लिएर आउनेछु भनेर भनेको थिएँ, त्यो क्वेसन अब म राख्न गइरहेको छु। र आजको क्वेसन रहेको छ, हामीले विभिन्न 34 ग्रुप्सहरू ट्यालीको लेजर ग्रुप्सहरूको बारेमा अघिल्लो भिडियोमा चर्चा गरेको थियौँ र बुझ्नुभएको थियो होला तपाईँहरूले, र ती लेजर ग्रुप्सहरू मध्येमा सन्डी क्रेडिटर्स भनेको कस्तो ग्रुप हो यसको तपाईँहरूलाई जे जति जानकारीहरू आउँछ जे जति तपाईँहरूलाई थाहा छ त्यो कुराहरू कमेन्ट्स तल बक्समा लेखेर पठाउनु होला, यसको एन्सर लेखेर पठाउनुहोस् भनेर भन्न चाहन्छु। र व्यूअर्सहरू तपाईँहरूलाई मेरो आजको यस भिडियो कस्तो लाग्यो, अवश्य पनि राम्रै लाग्यो होला भन्ने मैले ठानेको छु। र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भनेदेखि तल दिएको भिडियोको तल दिएको थम्स अप बटनमा क्लिक गरिदिनु हुन म भन्न चाहन्छु। र त्यस्तै गरिकन तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा लामो सल्लाह सुझाव कमेन्ट मार्फत लेखेर पठाउनु होला, तल दिएको कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। र त्यस्तै गरिकन यदि तपाईँहरूको मनमा केही क्वेसनहरू उब्जिएको छ र केही कुरा जान्न चाहनुहुन्छ भनेदेखि त्यो पनि कमेन्ट बक्समै लेखेर पठाउनु होला भनेर भन्न चाहे। त्यस्तै गरिकन यो भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भनेदेखि तपाईँ आफैमा मात्र यो भिडियोलाई सीमित नराख्नुहोस्, यो भिडियोलाई तपाईँहरूको साथी भाइ दाजु दिदी बहिनीहरूमा पनि सेयर गरेर उहाँहरूलाई पनि यो ज्ञान चाहिँ प्राप्त होस् भनेर तपाईँहरूको फेसबुक मार्फत सेयर गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। र आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हजुरहरू माझबाट। हस्त, नमस्ते।